आइसिसी क्रिकेट वर्ल्ड कप लिग टू अन्तर्गत आफ्नो अन्तिम 12 खेलमध्ये 11 खेलमा जित हासिल गर्दै सोझै वर्ल्ड कप क्वालिफायरको यात्रा तय गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको नजर भने अब एसिया कपतर्फ रहेको छ। नेपाल सम्मिलित 10 राष्ट्र रहेको एसिसी मेन्स प्रिमियर कपको विजेता टोलीले सोझै एसिया कपसम्मको यात्रा तय गर्नेछ। नेपाल एसिया कप क्वालिफायरमा विजेता टोली बन्दै एसिया कपसम्म पुग्ने लक्ष्य राखेको छ। आफ्नो होम ग्राउन्डमा नै हुने यो प्रतियोगितामा नेपालले भोलि मलेसियाको सामना गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। हिजो मात्र कोच र क्याप्टेनले 14 सदस्यीय स्क्वाडको एनाउन्स गरिसकेका छन्। यो स्क्वाडमा अघिल्लो सिरिजमा रहेको स्क्वाडसँग केही पनि परिवर्तन भएको छैन भने रिजर्भ प्लेयरमा भने लेग स्पिनरका रूपमा रहेका मौसम ढकालको स्थानमा किशोर महतोले स्थान प्राप्त गरेका छन्। मलेसियासँगको खेलका लागि ओपनिङका रूपमा आसिफ शेख र कुशल भुटल आउनेछ। त्यसै गरी नम्बर 3 भने ज्ञानेन्द्र मल्ल नै भोलिका लागि आउने हाम्रो एनालाइसिस रहेको छ, किनभने आफ्नो ब्याटिङ फर्मबाट एकदमै भड्किरहेका ज्ञानेन्द्र मल्ललाई भोलिको खेल ब्याटिङको लयमा आउनका लागि कमब्याकका लागि एउटा अवसर हुनेछ र ज्ञानेन्द्र मल्लले यो पुरै सिरिजमा आफ्नो स्थान पक्का गर्नका लागि भोलिको खेलमा ठुलो स्कोर गर्नुपर्ने हुनेछ। अन्यथा बाँकी खेलहरूमा उनको प्लेइङ इलेभेनमा पर्ने सम्भावना निकै नै कम रहेको छ। यसै गरी नम्बर 4 नेपाली टिमका क्याप्टेन रोहित पौडेल आउनेछन् भने नम्बर 5 हामीले मोस्ट प्रोब्याब्ली कुशल मल्ललाई देख्न पाउनेछौँ। यसै गरी त्यसपछि भने निकै नै राम्रो रयमा रहेका ब्याट्सम्यान भीम सार्की नम्बर 6 नेपालका लागि ब्याटिङमा आउनेछन् र आफ्नो ब्याटिङमा केही स्ट्रगल गरिरहेका दिपेन्द्र सिंह एरीलाई पनि भोलिको खेलमा अवसर दिइनेछ। यसपछि भने बलिङ अलराउन्डरको रूपमा रहेका गुलसन झा जो देब्रे हाते ब्याटिङ पनि गर्ने गर्छन् उनलाई मौका दिने उच्च सम्भावना रहेको छ। त्यसपछि पनि फास्ट बलिङको रेस्पोन्सिबिलिटी दिँदै सोमपाल कामी भोलिको खेल खेल्ने सम्भावना उच्च रहेको छ भने हाम्रो एनालाइसिसले के भन्छ भन्दा भोलिको खेलमा प्रतीश जीसीलाई पहिलो 11 सम्मिलित गरिनेछ, किन भन्दा नेपालले जुन अघिल्लो सिरिजमा डेथ ओभर बलिङमा स्ट्रगल गरेको थियो त्यो कुरालाई कमब्याक गर्नका लागि प्रतीशलाई अझ धेरै अवसर अझ धेरै खेल्ने इन्भाइरोमेन्ट प्रोभाइड गरिनेछ जसले गर्दा प्रतीश यो माहौलमा घुलमिल हुन सक्नेछ। र त्यसै गरी फुल टाइम स्पिनरको रूपमा 11 नम्बरमा सन्दीप लामिछानेलाई स्थान दिइने हामीले आकलन गरेका छौँ। हाम्रो प्लेइङ इलेभेनको आकलन यहाँहरूलाई कतिको मन परेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही परिवर्तन आवश्यक छन् भने पनि यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र भोलिको खेलमा लाइभ अडियो कमेन्ट्रीका साथ उपस्थित हुनेछु भन्दै म क्रिकेट एनालिस्ट यहाँहरूदेखि बिदा हुन चाहन्छु। नेपाललाई जितको अग्रिम शुभकामना।